यो नागरिकताको सम्बन्धमा जति दलहरू विपक्षमा छन् त्यति दलहरूलाई आउने चुनावमा भोट दिनु, संसद भवनभित्र यसलाई जलाउँछौँ। एमालेबाट माधव नेपाल, माओवादीबाट प्रचण्ड र कांग्रेसबाट शेरबहादुर इन्डियामा गएर ल्याएर उहाँ लेखेर तयार गरेर ल्याइएको संविधान र संघीयता हो अहिलेको। संसारमा नेपाल मात्र यस्तो देश हो जुन देशमा सरकार आफै तिमीलाई नागरिकता चाहिएको छ भन्दै खोज्दै मान्छे खोज्दै हिँडेर बोलाउँदै लिएर आएर नागरिकता दिन्छ। यस्तो संसारको अरू कुनै देश छैन। शेरबहादुर जानुहुन्छ, एमाले र माओवादीले गर्न दिएन, प्रचण्ड जाने कांग्रेस र एमालेले गर्न दिएन, ओली जाने कांग्रेस र प्रचण्डले गर्न दिएन संसदमा काम, सरकारमा काम भनेपछि त पार्टी बाधक रहेछन् नि। जनता ढाँटिएको भन्न पनि मिल्दैन। हामी जनता साह्रै बेकामेर पङ्गु भएको। अहिले पनि हाम्रा लागि पार्टीको भनेर चाहिँ कुकुर पनि प्यारो छ, लाठी पनि प्यारो छ। त्यति भएको कारणले हामी देश बेच्दैछौँ। जुन देशमा नागरिकता प्रदान गरिँदैन, नागरिकता वितरण गरिन्छ र नागरिकता वितरण टोली त्यसको नाम राखिन्छ। नामै नागरिकता वितरण टोली। संसारमा नेपाल मात्र यस्तो देश हो जुन देशमा सरकार आफै तिमीलाई नागरिकता चाहिएको छ भन्दै खोज्दै मान्छे खोज्दै हिँडेर बोलाउँदै लिएर आएर नागरिकता दिन्छ। यस्तो संसारको अरू कुनै देश छैन। एउटा ड्राइभिङ लाइसेन्स लिनका लागि पनि तपाईले पहिला फर्म भर्नुपर्छ, तपाईलाई ट्रायल दिनुपर्छ। धेरै प्रक्रिया पूरा गरेपछि तपाईले ड्राइभिङ लाइसेन्स प्राप्त गर्नुहुन्छ। ड्राइभिङ लाइसेन्स भन्दा सजिलो हुने गरिकन नागरिकता प्रदान गर्ने देश नेपाल मात्रै हो। नेपाल मात्रै संसारको एउटा यस्तो देश हो जुन देशले हरेक राजनीतिक परिवर्तनपछि कट अफ इयर भनेर कट अफ डेट परिवर्तन गर्छ, नागरिकता प्रदान गर्ने नयाँ आधारहरू तयार गर्छ। हामीले नागरिकता नीति भनेका छौँ। नीति भन्दा माथि सिद्धान्त हुन्छ, सिद्धान्त भन्दा माथि अवधारणा हुन्छ। यो अवधारणाहरूका दृष्टिले संसारमा दुई प्रकारका देशहरू छन्। एउटा जस स्याङ्नियस प्रिन्सिपलमा विश्वास गर्ने देशहरू छन् नागरिकताका सम्बन्धमा भने, अर्को जस सली प्रिन्सिपलमा विश्वास गर्ने देशहरू छन्। नागरिकतालाई लिएर कुनै पनि पार्टीको, कुनै नागरिकको स्वयं वा संगठनको बेग्लै सिद्धान्त हुन पाउँदैन, बेग्लै नीति हुन पाउँदैन, बेग्लै विचार हुन पाउँदैन। त्यो नीति, त्यो सिद्धान्त त्यो राष्ट्रको हुन्छ, देशको हुन्छ। यस्तो जम्मा दुईवटा देशहरू, दुई प्रकारका देशहरू छन्। जस स्याङ्नियस प्रिन्सिपलमा विश्वास गर्ने देशहरूले वंशजका आधारमा नागरिकता दिने गर्छन्। म कानुनको विद्यार्थी हो। योभन्दा पहिलाको नागरिकता अध्यादेश खारेज गराउनमा म स्वयं पनि बहस पैरवीमा सर्वोच्च अदालतमा उत्रिएको हो। हामीले खारेज गराउँदै गरेको कुरा यहाँहरूलाई भन्दै गर्दा म आदरणीय बालकृष्ण नेउपानेज्यूलाई सम्झिन चाहन्छु सम्मानपूर्वक। उहाँले अत्यन्त धेरै यसको नेतृत्व नै गरेर मेहनत गर्नुभयो। विचार जेसुकै होस्, त्यो जस स्याङ्नियस प्रिन्सिपलमा विश्वास गर्ने देशहरूले, यसलाई अङ्ग्रेजीमा द रिलेसन अफ द ब्लड भनिन्छ, रक्तको सम्बन्धमा आधारित रहेर नागरिकता प्रदान गर्ने देशहरूको अवधारणा रहेका देशहरू, उत्तर कोरिया जस्तो, नेपाल जस्तो, भुटान जस्तो, चाइना जस्तो, सुरुमा युके पनि थियो। यी देश सबैसँग छलफल गरेर संविधान सभामा विषयगत समितिको अवधारणा पत्र तयार गर्दा हामीले बुझाएका थियौँ कि नागरिकता सम्बन्धमा जस स्याङ्नियस प्रिन्सिपललाई आधार मानिनुपर्छ र राष्ट्रिय ऐक्यबद्धताको आधारसँग सम्बन्धित समितिले हामी जस स्याङ्नियस प्रिन्सिपलमा विश्वास गर्ने देश हो भन्ने कुरो लेखेको छ। त्यसको विरुद्धमा हामी गयौँ। म यसमा त्यति धेरै जान्न। जस सली प्रिन्सिपलमा विश्वास गर्ने देशहरूले सामान्य प्रक्रिया जन्मेको आधारमा नागरिकता दिन्छन्। यी देशहरू कुन कुन हुन् मैले भनिरहन पर्दैन। अर्को कुरा, हामीले, तपाईँ सम्झिनुहोस् कि अमेरिकाको राजदूत नेपाल आएर सन्तान जन्मियो भने उसले नेपालमा जन्मिएको सन्तानलाई पछि अमेरिकाको राष्ट्रपतिमा स्वीकार गर्दैन। 2 वर्ष अगाडि मात्रै उनीहरूले त्यहाँको उसमा संशोधन गरे। नेपालमै जन्मिए पनि हस्पिटलमा होइन, राजदूतावासभित्र जन्मिएको सम्म रहेछ भने मान्न सकिन्छ भने, अमेरिकाको रक्षा मन्त्रालयको भवनमा सफा गर्ने मान्छेहरू पनि अमेरिकाको डीसी भित्रै जन्मिएका मान्छेहरू हुनुपर्छ। अर्को स्टेटकोलाई त्यो जागिर पनि दिँदैनन्। किन चाइनाको चाहिँ एउटा निश्चित क्षेत्रमा जन्मिएका मान्छेहरू मात्रै पोलिट ब्युरो
सदस्य हुन्छ? मेनल्यान्डभित्र जन्मिएकाहरू मात्र किन हुन्छ? किन इन्डियाको राष्ट्रपति भवनभित्रका चरा धपाउने मान्छेहरू त्यही क्षेत्रका मान्छेलाई मात्रै जागिर दिइन्छ? धेरै ठुलो अर्थ छ यसमा। नागरिकता एउटा परिचय पत्र मात्रै होइन। हामी जस्ट इङ्ग्लिस प्रिन्सिपलमा विश्वास गर्ने भएको हुनाले नागरिकताको यो अवधारणामा समस्या छ। नीति त धेरै परको कुरा हो। अब अर्को महत्त्वपूर्ण कुरा, हामीले अहिले यी सन्दर्भहरूमा कुरा गरिरहँदाखेरि नागरिकताको विशेष सन्दर्भमा सीमाका विषयहरू आएका छन्। केपी ओली निकै राष्ट्रवादी देखिन्थे, त्यो आफ्नो भाउको जुनी फेरि पाएपछि 15 दिनका लागि मात्रै सत्ता लम्ब्याउनका लागि नागरिकता अध्यादेश किन ल्याए? किनकि सांसदहरू प्रयोग गरेर सरकार ढालिदिन्थे। समस्या संसदीय व्यवस्थामा छ। मैले यसमा यति धेरै अरू बोल्दिनँ। यो रहन्जेलसम्म यस्तो भइरहन्छ। संसदीय व्यवस्था हुन्जेलसम्म, सांसदले सरकार ढाल्दैन बनाउने व्यवस्था हुन्जेलसम्म नागरिकतासँग सम्बन्धित यही श्रृङ्खला चलिरहन्छ भन्ने मात्रै हाम्रो निष्कर्ष हो। तपाईहरुले हेर्नुभयो भने युवल नोआ हरारीको 21 लेसन्स फर 21st सेन्चुरी संसारको सबै देशहरूको जनसङ्ख्या अबको 5 पुस्तापछि जमिनको आकारभन्दा ठुलो हुँदैछ। सबै मान्छे एकै ठाउँमा बस्ने हो भने यो जमिनको साइज जत्रो छ पृथ्वीको त्यो भन्दा जनसङ्ख्याको साइज ठुलो हुँदैछ। अब संसारका सबै देशहरूको मुख्य एजेन्डा सरकार चलाउने र पार्टी चलाउनेहरूको दुईटा मात्रै छ, जनसङ्ख्या व्यवस्थापन र भूमि व्यवस्थापन। यो जनसङ्ख्या व्यवस्थापन र भूमि व्यवस्थापनसँग जोडिएको विषय हो। राजनीतिक दलहरूका धारणा के छन्? मैले यसमा पनि यति मात्रै जोडे, यहाँ फिजीकरण इत्यादि सिक्किमीकरण सबै हुँदै आउने नै अवस्था छँदैछ, हुँदै हो। र अर्को चाहिँ हामीले जम्मामा अब गर्छौं कि अब हामी कता जान खोजिरहेका छौं? पहिलो कुरा, यो नागरिकताको सम्बन्धमा जति दलहरू विपक्षमा छन् त्यति दलहरूलाई आउने चुनावमा भोट दिनु, संसद भवनभित्र यसलाई जलाउँछौं। संसदको अभिलेखालयबाट यसलाई हामी हटाउँछौं। संसद अभिलेखालयबाट यसलाई हामी डिलिट गर्छौं। त्यसकारण यसका विरुद्धमा रहनेहरू, एमसीसी का विरुद्धमा रहनेहरू यी दलहरूलाई मात्रै मतदान गर्नुस्। यसको तात्कालिक उपचार चाहिँ यो हो। यति भनेर बिदा लिन्छु। धन्यवाद। विशेष गरेर नागरिकता विधेयकको कुरामा विगतदेखि धेरै लडाईँ गरिसक्यौं र नागरिकता विधेयक मात्रै नभएर यस्तै विषयहरू जस्तै एमसीसी, एसपीपी जस्ता सम्झौताहरू खुरुखुरु हाम्रो भोट ढाँटेर लगेका नेताहरूले माथि बसेर सिंहदरबार राणाहरूले बनाइदिएको कम्पाउन्ड भित्र लुकेर खुरुखुरु विदेशी एजेन्डा पास गरिरहने, तर नेपाली जनता जो ओरिजिनल नागरिक छौं त्यसले चाहिँ सधैँ सडकको जीवन कुकुरको जस्तो बिताइरहनु पर्ने नेपालको अवस्था सिधै पनि यो अवस्था एउटा व्यवस्थाले ल्याएको अवस्था हो। व्यवस्था र यो संविधानले निम्त्याएको अवस्था हो। नेपालको संविधानको भाग 2 को धारा 11 मा नेपाली नागरिकताको व्यवस्था गरिएको छ। 10 र 11 मा 11 को भाग 4 मा 11 को 4 मा के भनिएको छ भन्नुहुन्छ भने नेपालमा मातृत्व र पितृत्व फेला नपरेका बालबच्चाहरूलाई नेपाल सरकार नै आफू अभिभावक भएर वंशजको नागरिकता दिनेछ। अब नेपाल सरकारले बाउ र आमा पत्ता नलागेका बच्चाहरूलाई वंशजको नागरिकता दिँदाखेरि अहिले कलङ्की र बल्खुको बिचमा गाडीमा पसेर मेरो बाउ छैन आमा छैन भनेर कागज देखाउने बच्चाहरूले पनि अब अन्तिममा गएर वंशजको नागरिकता पाउने र वंशजको नागरिकता पाएपछि देशको राष्ट्रपति, प्रधानमन्त्री, उपप्रधानमन्त्री, प्रधान न्यायाधीश, प्रहरी प्रमुख, सेना प्रमुख, सभामुख जस्तो पोस्टमा उनीहरू डाइरेक्ट जाने अवस्था हाम्रो संविधानले नै दिएको छ। त्यसै कारणले गर्दाखेरि हाम्रो संविधान खोटी छ है। यही संविधान भित्र भएर हामी लडिरहन्छौं, भुकिरहन्छौं भनेर यहाँ उपस्थित हुनुभएका आयोजक भित्र हुनुभएका विभिन्न पार्टीका दल समुदाय भित्रका व्यक्तित्वहरूले पनि यो अब कदापि नगर्दिनु होला। हामी सधैँ कुकुरको जीवन बाटोमा जिउन बाध्य भयौं। हामी कहाँ जाँदैछौं त? जहिले विरोधै विरोध। हामी चाहिँ विरोधका लागि मात्रै जन्मिएको एउटा शक्ति हौं कि हाम्रो डेस्टिनेसन कहाँ छ त? गन्तव्य कहाँ छ त? यो भएन भने हामी कुन संविधान, कुन व्यवस्थातिर जान्छौं? त्यो पनि अब यहाँ अभिभावकहरूले हामीलाई एउटा निर्णय दिनुपर्छ। यही संविधान मान्नुहुन्छ, यही व्यवस्था मान्नुहुन्छ भने हामी जहिले यही हो। हेर्नुस् है, आज एउटा लड्छौं, हिजो एउटा लड्यौं, अस्ति एउटा लड्यौं, भोलि अर्को लड्न हामी बाध्य हुन्छौं। पर्सि पनि ल्याइरहन्छन्, यिनले हामीलाई हेपेका हुन्।
चुनाव अगाडि कुनै पनि दलहरूले घोषणा पत्रमा लेखेका छैनन् कि हामी नागरिकता विधेयक ल्याउँछौँ, एमसीसी ल्याउँछौँ, एसपीपी ल्याउँछौँ भनेर। तिमीलाई रोजगार दिन्छौँ, उद्योग कारखाना खोलिदिन्छौँ, समृद्ध बनाउँछौँ, समृद्ध नेपाल, सुखी नेपाली जस्ता सस्ता नारा ल्याएर भोट लाने। तर 100 वर्ष भइसक्यो उनीहरूले जनता ढाँटिएको भन्न पनि मिल्दैन। हामी जनता साह्रै बेकामेर पङ्गु भएको। अहिले पनि हाम्रा लागि पार्टीको भनेर चाहिँ कुकुर पनि प्यारो छ, लाठी पनि प्यारो छ। त्यति भएको कारणले हामी देश बेच्दैछौँ। संविधानको धारा 10(4) मात्रै होइन, त्योभन्दा पछाडि अर्को एउटा विशेष कुरा के छ भन्नुहुन्छ भने 7(8) मा कता भनिएको छ, नेपाली महिला विदेशी नागरिकसँग बिहे गरेको खण्डमा उसको बालबच्चालाई चाहिँ अङ्गीकृत नागरिकता भनिएको छ भने हामी धेरैले लुकाएर बसेका छौँ कि यो महिलाहरूले नि खोज्नुको कारण त्यो पनि हो। नेपाली पुरुषले विदेशी महिला विवाह गरेको र जन्मिएका सन्तान भनेको नेपालका पहिलो क्यान्सर सेल बिपी मातृका गिरिजाहरू हुन् हो। अनि हामी आज के गर्छौँ भन्दा छोराको भ्रूण चाहिँ प्यारो देख्छौँ, वंशजको नागरिकता दिने, विदेशी ससुराली बनाउँदा। अनि हामी उस्तै छोरी, एउटै गर्भबाट जन्मेका छोरीले विदेशी नागरिकसँग विवाह गरेर जन्मेको सन्तानलाई चाहिँ हामी अङ्गीकृतमा राख्ने, छोराले विदेशी बिहे गर्दाखेरि चाहिँ वंशजको दिन्छौँ भने त्यहीँबाट विरोध सुरु हुन्छ। मेरा दाजुले बिहे गर्दाखेरि, विदेशी बिहे गर्दाखेरि उसले नेपालको नागरिकता भाउजूले खुरुक्क पाउने भए मेरो श्रीमानले पनि पाउनुपर्छ भनेर म अड्डा जमाउन थाल्छु। हाम्रो देश असुरक्षित भएको कारण, मुख्य कारण त्यो हो। तपाईँहरू सबैले स्वीकार गर्नुपर्छ, बुहारीलाई पनि नदिउँ है। बुहारीबाट जन्मेको सन्तानलाई पनि अङ्गीकृत बनाउनुपर्छ र राज्यका महत्त्वपूर्ण निकायहरूमा भाग लिन दिनु हुँदैन ती सन्तानहरूलाई। सन्तान दोषी हुँदैनन्, बाबुआमा दोषी हो। राष्ट्र र राष्ट्रियता चाहिन्छ भने विदेशी नागरिकसँग विवाह नगरौँ न त है। प्रेम ठुलो हुन्छ भने छोरा र छोरी बराबर हो। छोराबाट जन्मिएका सन्तानलाई पनि दिनु हुँदैन। जब छोराबाट जन्मिएका सन्तानलाई दिने गर्यो नि, त्यही कारणले बिपी मातृका र गिरिजाले नेपालमा अड्डा जमाए। उनीहरू भान्जा हुन् है, इन्डियाका भान्जा हुन् हो। त्यो भएको कारणले आज पनि म खुलेर भनिदिन्छु, हेर्नुहोस्, मेरो बाउपट्टिका दाजुभाइको भन्दा म आमापट्टिका दाजुभाइको बढी माया गर्छु। जोसुकैले पनि माओलीको बढी माया गरेको हुन्छ। अनि यहाँ हामी चाहिँ के गर्छौँ भन्दा ससुराली इन्डियामा विदेशमा भनौँ, अहिले विशेष त यो त इन्डियाकै लागि हो, हामी खुलेरै बोल्नु पर्दा। तर अहिले भनेको रोटी बेटीको सम्बन्ध आदि इत्यादि देखाइन्छ नि। रोटी बेटीको सम्बन्ध इन्डियन नागरिकसँग विवाह गर्दा मात्रै हुँदैन। आज नेपालका सन्तानहरू जापानिजसँग गरेका छन्, अमेरिकनसँग गरेका छन्, बेलायतसँग गरेका छन्, कोरियनसँग गरेका छन्, चाइनासँग गरेका छन्। त्यो भएको कारणले गर्दाखेरि कुनै पनि छोरा होस् या छोरी होस् विदेशी सन्तानसँग विवाह गर्नेलाई अङ्गीकृतै दिनुपर्छ र राज्यमा भाग लिन दिनुहुँदैन। अर्को संविधानको खोड छ, संविधानको धारा 289, जसमा के भनिएको छ भने लुकाइएको छ। अर्को कुरा धारा 14 ले गरेको छ गैर आवासीय नागरिकको व्यवस्था। गैर आवासीय नागरिक नेपाली नागरिक वंशजको नागरिकता लिएको तर विदेशमा गएर गरी खाएर 2 वर्ष बसेको व्यक्तिले गैर आवासीय नागरिकता लिनुपर्छ। गैर भन्ने शब्दको अर्थ के हुन्छ भनेको नभएको है। उनीहरूलाई गैर जिम्मेवार व्यक्ति कस्तोलाई भनिन्छ, गैर कानुन कस्तोलाई भनिन्छ, गैर नागरिकता कस्तोलाई भन्ने, गैर आवासीय कस्तोलाई भन्ने, कस्तो निचो शब्द दिएको छ। र हाम्रा हरेक नेपाली नागरिकहरूलाई नागरिकताबाट वञ्चित बनाइएको छ। जो विदेशमा गएर गरी खाएका छन्, धेरै पैसा कमाएका छन्, विशेष गरेर अमेरिका, क्यानाडा, अस्ट्रेलिया, बेलायत जानेहरूलाई चाहिँ नेपाली नागरिकताबाट वञ्चित बनाइने यो सिधै युरोपियन युनियन र विदेशी शक्तिहरूको भूमिका हो। किन भन्नुहुन्छ भने उनीहरूलाई जब 2 नागरिकताबाट वञ्चित गराइन्छ, ती देशमा 2 नागरिकताबाट वञ्चित गराइँदैन, नेपालबाट मात्रै। किन भन्दा त्यहाँ कमाएको सम्पत्ति यहाँ नल्याउन् भन्ने ती देशको पनि एउटा रणनीति छ भने हाम्रो देशको सरकार यी नालायक गद्दारहरूले केही पनि बुझेका छैनन्। जब ठुलो धेरै कमाउने देशमा जान्छन् उनीहरूले, त्यहाँबाट रेमिटेन्स ल्याउन नपाउने भने चाहिँ हाम्रा देशका नागरिकलाई खुरुखुरु विदेश खेद्नुको अर्थ के भयो त? उनीबाट देशलाई के फाइदा भयो त? नेपाली नागरिकताबाट वञ्चित गराइन्छ भने धारा 14 मा भनिएको छ धार्मिक र सांस्कृतिक अधिकार दिने, अरू अधिकार नदिने भनेर। नेपालीहरू मक्ख छन्। धार्मिक र सांस्कृतिक अधिकार कसैले चाहिँ लिनु पर्दैन, कुनै नेताले दिनु पर्दैन। सम्पूर्ण विश्वमा छरिएर रहेका नेपालीहरूले के बुझ्नुस् भने तपाईहरूलाई नेपाली शक्तिबाट, नेपालको सरकारबाट, नेपालको पूर्ण कानुनी अधिकारबाट वञ्चित राखिँदैछ। कुनै पनि देशमा फैलिएका नागरिकहरूले गैर आवासीय नागरिकता नलिनु होला। अर्को छ धारा 289, त्यहाँ लगेर लुकाइएको छ। यता अगाडिको अङ्गीकृत नागरिकतालाई त्यहाँ लगेर 289 मा चाहिँ अङ्गीकृतले पनि राष्ट्रका ठुला पोस्टहरूमा भाग लिन पाउँछ है, सरकारी जागिरमा भाग लिन पाउँछ, उप पोस्टमा सबै राज्यका ठुल्ठुला निकायमा भाग लिन पाउँछ भनेर धारा 289 ले भनिएको छ भने फेरि धारा 291 ले के भनिएको छ भन्दा गैर आवासीय नागरिकता लिने ओरिजिनल नेपाली नागरिकहरूले नेपालको सरकारी जागिर पनि खान पाउँदैनन्, कुनै पनि जनप्रतिनिधि भएर निर्वाचनमा लड्न पनि पाउँदैनन्। त्यसरी वञ्चित गरिएको छ। यी सबै केलाउँदै जाँदाखेरि के हुन्छ सिधा रूपमा भन्नुहुन्छ भने ओरिजिनल नेपाली नागरिकहरूलाई बाठा टाठालाई खेदाइदिने, फर्केर आउन नदिने र जन्मसिद्धको आधारमा, भान्जाभान्जीको आधारमा चाहिँ
विशेष गरेर इन्डियन नागरिकहरू जो आज नेपालका फुटपाथमा सारा पसल गरेर बसेका छन् उनीहरूलाई नागरिकता दिने जन्मको आधारमा थापाथली गरेर जन्मिन्छन्, कहाँ गएर जन्मिन्छन्। बरु नेपालीले तुरुन्त बनाउँदैन जन्मको आधारमा प्रमाणपत्र, तर इन्डियनहरूले बच्चा जन्ममा यहाँ आइदिन्छन्, खोला पारी कटेर पारीपट्टिबाट यता वारी आइदिन्छन्। नेपालका तराईका हरेक बोर्डरका अस्पतालमा नेपाली भन्दा इन्डियन बच्चाहरू जन्माउने क्रम बढी भएको छ। किन भन्दा जन्मको आधारमा नागरिकता लिन अनि तिनीहरूले सर्टिफिकेट नलिकन हस्पिटलबाट जाँदैनन्, त्यही आधारमा उनीहरूले लिन्छन्। र अब नेपालको सबैभन्दा ठुलो षड्यन्त्र र रणनीति के हो भन्दा इन्डियामा धेरै भएको जनसङ्ख्यालाई नेपालमा प्रतिस्थापन गर्ने एउटा, अर्को नेपालको सम्पूर्ण व्यापार व्यवसाय उनीहरूले जिम्मा लिने। अहिले नागरिकता विधेयकको केसमा सबैभन्दा बढी गम्भीर हुनुपर्ने कुरा कसले छ भन्दा नेपालका तराईवासी दाजुभाइ दिदीबहिनी जो मधेसी नाममा कोटा खाइरहनु भएको छ देशमा, तपाईहरूको भविष्य सङ्कटमा नागरिकता विधेयकले पार्दैछ। आज हामीले नागरिकता विधेयक तपाईहरूका लागि बोलिरहेको छ। पहाडी र हिमाली समुदायको लागि कुनै पनि घाटा लाग्नेवाला छैन। भविष्यमा हेर्नुहोला, जब उनीहरू रङ रूप र भाषा मिलाएर यहाँ आउँछन्, फुपूलाई आमा, फुपाजुलाई बाउ, मामालाई आमा के अरे बाउ र माइजूलाई आमा बनाएर यहाँ नागरिकता लिँदैछन् र तराईका मधेसी नेपाली मधेसीहरूले उनीहरूलाई त्यो तरिकाले नागरिकता दिँदैछन्। हामीले बोलिदिँदा दुश्मन जस्तो ठानेर छ नि, भोलि उहाँहरूकै छोराछोरी र सन्ततिको माटो पनि उनीहरूले हडप्ने हुन्। अनि यो जुन छ कोटा प्रणाली छ राज्यले दिने सुविधाहरूमा, त्यो सबै आरक्षण पनि इन्डियनहरूले लिएर राज्यका ठुल्ठुला सचिव जस्ता पोस्टमा पनि यही नागरिकता विधेयकले लाँदैछ। आज तपाईहरू गम्भीर बन्नुपर्छ। तराईवासीहरूलाई चाहिँ भविष्यमा उठाउनेवाला छ नागरिकता विधेयकले। तपाईहरूको सम्पूर्ण राज्यको हक अधिकार, सम्पत्तिको अधिकार, पढ्ने अधिकार, जागिर खाने अधिकार, लोकसेवाका अधिकार सबै इन्डियन नागरिकहरूले तपाईँहरूलाई हडप्नेवाला छन्। हेर्नुहोला, आजै सचेत रहनुहोस्। हामीभन्दा तपाईँहरू गम्भीर अवस्थामा पुग्नुहुन्छ। भूमिको लडाइँ, सिमानाको लडाइँ गर्दा तपाईँहरू जसरी आज लडिरहनु भएको छ नागरिकता विधेयकको लडाइँमा आजैदेखि तपाईँहरू होमिनुहोस्। हामीले त जानकारी दिएको छ, हामी कुनै तराईवासीको दुश्मनीको लागि होइन, भूमि बचाउनका लागि, तपाईँहरूको अधिकार बचाउनका लागि हामी बढी बोल्दैछौँ। त्यही भएर नागरिकता यदि लेने देने काम गरिन्छ भने रेसिप्रोसिटीको कुरा जुन गर्नुभएको थियो अघि, पारस्परिक सम्बन्ध। मेरो सानीमा इन्डियामा बेगर जानुभएको 40 वर्ष हुँदा पहिलो भोट हाल्न पाउनुभयो। 2038 सालमा विक्रम सम्वत 2038 सालमा विवाह भएको, गत वर्षको निर्वाचनमा पहिलो भोट हाल्नु भएको छ उहाँले भनेपछि हाम्रोमा हामीले मात्रै दिइहाल्नुपर्छ भन्ने के छ त? रोटीपेटीकै सम्बन्ध हामीले यथावत राख्नुपर्छ, कायम राख्नुपर्छ भने हामीले पनि हाम्रा देशका चेलीबेटीलाई विवाह गरेर इन्डियामा जाँदा कति वर्षमा नागरिकता दिन्छ? नेपाल सरकारले पनि त्यति नै वर्षमा मात्रै दिने बनाउनुपर्छ। अनि हुन्छ रोटीबेटीको सम्बन्ध, समान सम्बन्ध। होइन भने हामी मात्रै सस्ता बनिदिने, हामी मात्रै अस्तित्व गिराउने, हाम्रो मात्रै स्वाभिमान गिर्ने, इन्डियाको र हाम्रो स्वाभिमान बराबर होला नि? यो सबै कुरामा तपाईँ हामी गम्भीर हुनुपर्ने कुरा के छ भने हाम्रो संविधान हामीले लेखेको होइन। हाम्रो संविधान निकाल्नुभन्दा 2 दिन अगाडि एमालेबाट माधव नेपाल, माओवादीबाट प्रचण्ड र काङ्ग्रेसबाट शेरबहादुर इन्डियामा गएर उहाँ लेखेर तयार गरेर ल्याइएको संविधान र सङ्घीयता हो अहिलेको। त्यो भएको कारणले यिनीहरूलाई थाहा छैन, सम्भवतः म भन्छु यिनीहरूलाई यो भित्र के छ भनेर थाहा छैन। जब हामी चिच्याउँछौँ थाहा पाउँछन्, तर उनीहरूले हामीलाई यति हेपेका छन्। म यहाँ भएका महानुभावहरूलाई के पनि भन्न चाहन्छु भने सधैँ लड्ने बेलामा एक हुनुपर्छ भनेर कतिवटा दल जुटेर आउनु भएको छ यहाँ भने सधैँ एक हुन किन सक्नुहुन्न? आज यो स्टेजमा बस्दा एक हुनुहुन्छ भने एकता बलियो रहेछ नि, पार्टी नबनाउन। बहुदलै नेपालको रोग भएको। तपाईँहरू पार्टीका झन्डामा सडकमा मानिसहरूलाई लानुहुन्छ अनि मैले पार्टी मिल्दैन, म त्यहाँ आउँदिनँ, मलाई चाहिने एजेन्डा हुन्छ, पार्टीको झन्डाले मलाई बोलेको हुन्छ। राष्ट्रिय झन्डा मात्रै लिएर नेपाली हो भनेर सडकमा आउँछ, जो पनि आउँछ। आज हँसिया र हतौडाको झन्डाले, 4 तारे झन्डाको नागरिक आउँदैन सडकमा, 4 तारेको झन्डा निस्क्यो भने हँसिया हतौडाको आउँदैन। हामीले त नेपालीहरूलाई त क्याटेगोरीमा छुट्याएर पार्टीका नाममा झन्डाले फुटाएर त सबैले एक ठाउँमा आउन वञ्चित गरिरहेका छौँ नि। त्यो भएर एकता ठुलो, पार्टी भनेको यो देशका शत्रु हुन्। बहुदलले यो देशलाई कहिल्यै पनि माथि उठ्न दिँदैन। एउटा पार्टीले जे गर्न चाहन्छ अर्कोले भत्काइदिन्छ, अर्कोले लडाइदिन्छ। किन भन्दा उसको पार्टीको भोट बढी आउँछ, त्यो एजेन्डा पास भयो भनेर। राम्रो भयो भने अर्को पार्टीले त्यसलाई सफल हुन दिँदैन। आजै देखेका छौँ हामीले, मलाई समय अभाव भए पनि थोरै, आजै देखेका छौँ हामीले शेरबहादुर जानुहुन्छ, एमाले र माओवादीले गर्न दिएन, प्रचण्ड जाने काङ्ग्रेस र एमाले गर्न दिएन, ओली जाने काङ्ग्रेस र प्रचण्डले गर्न दिएन संसदमा काम, सरकारमा काम भनेपछि त पार्टी बाधक रहेछन् नि। त्यो भएको कारणले तपाईँहरूले पार्टी त्यागेर सडकमा आउनुहोस्, सार्वजनिक सबैलाई आह्वान गर्नुहोस्। अनि हाम्रो चाहिँ लडाइँ माथि हुनेवाला छ, बढ्नेवाला छ, जल्नेवाला छ है। यति भन्दै म यहाँबाट बिदाउन चाहेँ। होइन, धन्यवाद, नमस्कार। हाम्रो शासनको परिवर्तनदेखि यता पटक पटक नागरिकता नीतिहरू परिवर्तन हुँदै आएका छन्। विशेष गरिकन 2019 सालमा बनेको नागरिकता ऐनले यसलाई केही स्थिर स्वरूप दिन कोसिस गर्यो र पछि 46 सालको परिवर्तनपछि पनि त्यही नागरिकता नीति कायम रह्यो र त्यसलाई 2047 सालको संविधानले पनि मूलतः त्यही नीतिलाई लियो
जसले के भनेको थियो भने 2019 सालको चैतभित्र नेपालमा जन्मनेहरू वंशजका नागरिक हुन् र बरु थोरै विषयमा मात्रै अंकित नागरिकता दिने कुरा छ, केही मनोनित मानार्थ नागरिकताको कुरा बेग्लै छ। यस्तो किसिमको नागरिकता नीति रहेको थियो र 46 सालको त्यसपछि जुन 46 सालमा परिवर्तन भयो, त्यसपछि 63 सालमा परिवर्तन भयो, हरेक र त्यसभन्दा अगाडि जन्म संग्रह भयो 2036-37 सालमा। त यस्ता अवसरहरूमा 37 सालमा पनि धेरै अब भनौँ न नेपालमा बसोबास गर्ने मानिसहरू नागरिकताका योग्यता नपुगेका भए पनि राजनीतिक कारणले उनीहरूले तत्कालीन पञ्चायती निरङ्कुश निर्दलीय व्यवस्थालाई साथ दिउन् भनेर उनीहरूलाई मतदाता नावलीमा राखियो र उनीहरूले मत दिएपछि उनीहरूमध्ये धेरैले नागरिकता पनि पाएको अवस्था छ। अब पछि 46 सालको परिवर्तनपछि पनि यो नागरिकताको विषयमा धेरै आवाजहरू उठे र त्यस अनुसार खुकुलो गरी अलि जन्म संग्रहको नावलीको आधारमा नागरिकता नीति बनाउने कोसिस गर्दा त्यसबेलाको राष्ट्र प्रमुखले संसदबाट पारित भएर गए पनि त्यसलाई सर्वोच्च अदालतमा पठाइदिँदा सर्वोच्च अदालतले यो संविधान प्रतिकूल भएको हुनाले यो लागू हुँदैन भनेर त्यो अवैध भएर त्यो खारिज भयो। अब त्यसपछि पनि धेरै हिसाबले धेरै आयोगहरू बने र उनीहरूको माध्यमबाट धेरै नागरिकताहरू पनि बाँडिए, जसमा केही पाउनै पर्ने मानिसले पनि पाएका अवश्य नै छन्, तर कयौँ नपाउनु पर्ने अनागरिकहरूले पनि नागरिकता पाएको स्थिति हो। अब यस्तै हुँदै आउने क्रममा 62-63 को आन्दोलन पश्चात अब 63 सालको वैशाख 10 गते त्यो आन्दोलनले प्रारम्भिक विजय गरे पश्चात 27 गते कार्तिकमै सबभन्दा पहिले नागरिकता सम्बन्धी पुरानो संशोधनलाई पुरानो संविधानलाई निलम्बन गरियो र के सहमति गरियो, खास गरिकन केही ठुला दलहरूले बसेर र त्यो अरू दलको विरोध हुँदाहुँदै पनि सरकारी कार्यालयमा जस्तो विभिन्न दलको बैठकमा उपस्थितिलाई पहिले लिएर विरोध गर्नेका कुराहरूलाई त्यहाँ दर्ज नगरिकन सत्ताधारी दलहरूले जे नीति लिए त्यसैलाई नै त्यो बैठकको निर्णय हो भन्ने जसरी प्रचार गर्दै 46 साल चैत मसान्तभित्र नेपालमा जन्मेर यी बसोबास गर्नेले जन्मको आधारमा नागरिकता पाउने भन्ने नीति लियो। त्यसको आधारमा 47 सालको संविधानको त्यो दफालाई निलम्बन गरियो। त्यसपछि त्यसको आधारमा त्यही राजनीतिक सहमतिको आधारमा 63 सालमा एउटा नागरिकता ऐन बनाइयो र त्यही नागरिकता ऐनलाई अस्ति 75 सालको साउनमा त्यसलाई संशोधन गर्ने विधेयक आएको थियो। त्यसमा केही काम भएका थिए, त्यसलाई खारिज गरेर अस्ति शुक्रबारतिर यो सरकारले त्यसलाई फिर्ता लियो र त्यसको ठाउँमा अर्को ती राम्रो कुरा केही परिवर्तन गरेका थिए त्यसलाई पनि खारेज गर्दै अरू गलत कुराहरूलाई इन्ट्रोड्युस गर्नको निम्ति अहिले नयाँ विधेयक आउनेवाला छ। आदरणीय मित्रहरू, म के भन्न चाहन्छु भने अब जुन 63 को परिवर्तन पश्चात जुन ढङ्गले 36 सालको चैत मसान्तमा जन्मने नेपालमा जन्मेर नेपालमै बसोबास गर्नेले नागरिकता लिने नीति लिँदा त्यसको ठुलो असर चाहिँ भारतबाट आउने मानिसहरूमा पर्ने हो। किनभने हाम्रोमा बाहिरबाट आएर यहाँ बसोबास गर्नेहरूका 99% भन्दा बढी मानिस त्यही मुलुकबाट आएका छन् र त्यस्तो अवस्थामा नागरिकताको नीतिमा परिवर्तन गर्दाखेरि भारतले जस्तो किसिमको नागरिकता नीति दिएको छ उनले त्यसबेला पनि 1950 भित्र भारतमा बसोबास गर्नेहरूले मात्रै नागरिकता दाबी गर्न सक्ने उनीहरूको अवस्था छ। नेपालको बारेमा पनि यही अवस्था रहेको छ। 1950 या 51 यस्तै हुनुपर्छ हैन। अब भारतले हामी तीनतिरबाट सिमाना खुला भएको र हामी 3 करोड भएको 135 करोड भएको 1 अरब 35 करोड जनसङ्ख्या भएको मुलुकमा यसरी यो खुला सीमा भएको यस्तो धेरै जनसङ्ख्या भएको मुलुकका मानिसहरूको आगमनलाई यसरी पारस्परिकतालाई पनि नहेरिकन त्यसले के असर गर्छ, के समानता कति असमानता हुन्छ भन्ने पनि नहेरिकन जुन यहाँभित्रका दलले जुन किसिमले त्यसलाई निर्णय गरे त्यो बडो घुँडा टेकुवा लम्पसरवादी नीति थियो र त्यसले हामीलाई ठुलो नोक्सान गर्यो। वास्तवमा त्यो किसिमको सहमति एउटा सबभन्दा पहिले त त्यो असमान सहमति थियो। त्यति ठुलो मुलुक, त्यति धेरै जनसङ्ख्या, त्यति खुला सिमाना भएको मुलुकका मान्छेहरूले यहाँ आएकालाई 46 साल चैत मसान्तभित्र आएर बस्नेलाई नागरिकता दिने नीति अत्यन्त खुला भयो। जबकि नेपालबाट भारतमा जाने, चाहे हिमालबाट जाने होस् चाहे हाम्रो तराईबाट जाने होस्, उनीहरूले 1951 सनमा भारतमा बसेको त्यहाँदेखि
त्यसभन्दा अगाडि भारतमा बसेको अवस्थामा मात्रै उनीहरूले भारतीय नागरिकता क्लेम गर्ने स्थिति छ। यसलाई कायम राख्दै पारदर्शिता पनि नराख्दै समानता पनि नखोज्दै जुन ढङ्गले त्यो राजनीतिक निर्णय गरियो त्यो वास्तवमा बिल्कुल असमान, अन्यायपूर्ण र अपारस्परिक कुरा हो। र तर त्यसकै आधारमा पनि जुन सहमति भएर निर्णय भयो, कानुन बदलियो, पछि अन्तरिम संविधानले पनि त्यसलाई अंगीकार गर्यो, अझ पछि गएर संविधान पछि बनेको संविधानले पनि त्यस अनुसारै काम गर्यो र अहिले आएर त्यही संविधानलाई त्यो ऐनलाई 63 सालको नागरिकता ऐनलाई अहिले संशोधन गर्ने उपक्रमको दोस्रो चरणमा हामी आइरहेका छौँ। आदरणीय मित्र, यसो गरेर नेपाल जस्तो मुलुक, सानो मुलुकमा दुईतिर 1 अरब 40 करोड 1 अरब 30 करोड जनसङ्ख्या भएका मुलुकको बिचमा हामी छौँ र यस्तो अवस्थामा नागरिकता नीति यति खुला निर्णय हो, यति खुकुलो निर्णय हो भने त्यसले हाम्रो मुलुकका यहाँका मौलिक बासिन्दाहरू, पुराना बासिन्दाहरू चाहिँ रैथाने बासिन्दाहरू, यहाँका वंशजका नागरिकहरू अल्पमतमा पर्ने र पछि थपै नै नागरिकहरू बहुमतमा पर्ने र उनीहरूको इच्छामा देश चल्ने जस्तो एउटा स्थिति आउन सक्छ। हामी नेकपा नेपाल कम्युनिस्ट पार्टीका सचिवालय सदस्य सन्तोष बुढा आउनुभएको छ, उहाँलाई स्वागत गरौँ। त्यसरी त्यो किसिमको एउटा अवस्था रहेको छ। आदरणीय मित्रहरू, यो परिवेशमा आज हामीहरू यो नागरिकतामा जो लिएको जुन राष्ट्रघाती नीति छ त्यसलाई खारेज गरियोस् भन्ने आवाज उठाउन उठेका छौँ। मैले यति नै भनौँ कि अब यो 75 सालमा जुन संशोधन विधेयक प्रस्तुत भयो त्यसमा पनि अरू धेरै साना कुरालाई एकछिन नगर्ने पनि दुईटा ठुला जघन्य ठुल्ठुला दोषपूर्ण कुराहरू रहेका थिए। एउटा कुरा त्यो के भने 63 सालको 46 सालको चैत मसान्तभित्र नेपालमा जन्मेर यी बसोबास गर्नेले जन्मको आधारमा नागरिकता अथवा जन्मसित नागरिकता पाउने कुरा लेखिए भने कुरा वास्तवमा के हो भने 46 साल चैत मसान्तभित्र नेपालमा जन्मेर यी स्थायी रूपले बसोबास गर्नेले मात्रै त्यो जन्मसित नागरिकता पाएका छैनन्। त्यो कबिलियत अनुसार, त्यो मापदण्ड अनुसार नभएर त्यसभन्दा पछि यहाँ 46 साल चैत मसान्तभन्दा पछि यहाँ आउने र कागज मिलाएर चाहिँ उनीहरू कागज मिलाएर 46 साल चैत मसान्त अघि जन्मेको बनाउनेहरू पनि हजारौँ 10औं हजारको सङ्ख्यामा त्यस्ता मानिसहरूले किर्ते नागरिकता लिएका छन्। यसको सँगसँगै तपाईँलाई के कुरा गरौँ भने नेपालको सीमावर्ती जिल्ला भारतका बिहार, युपी, बङ्गालका जिल्लाहरूबाट, विशेष गरिकन बिहारका जिल्लाहरूबाट यहाँ नेपाल की नागरिकता मिल्ती है भनेर बोर्ड टाँगेर त्यहाँ पैसा उठाएर त्यहाँ मानिसहरूलाई त्यो 3 जना भनौँ न नागरिकता लिएको मान्छेले सिफारिस गरेपछि उनले 46 साल चैत मसान्तभित्र नेपालमा जन्मेर यी बसोबास भएको आधारमा जन्मसिद्ध नागरिकता पाउने जुन एउटा कमजोर स्थिति थियो त्यसको फाइदा उठाउँदै नेपाल भारत सीमानाका सीमावर्ती जिल्लाका कयौं भारतीयहरूले नागरिकता लिएका छन्। यसको चर्चा भारतीय पत्र पत्रिकामा पनि हुन्छ। हेर्नुहोस्, नेपालका पत्र पत्रिकामा हुन्छ। यहाँको स्थानीय चुनाव हुँदाखेरि, यहाँको प्रदेशको या प्रतिनिधि सभाको चुनाव हुँदाखेरि कतिपय यताका मान्छेहरू भारतका गाउँहरूमा गएर भोट माग्छन्, किनभने त्यहाँ नेपालका मतदाता इन्डियनहरू छन्, उनीहरूको भोट माग्छन्। यस्तो स्थिति भएकोले हामीले त्यसपछि एउटा सबभन्दा ठुलो माग के थियो भने, हुन त यो विषय एउटा डिबेटको विषय पनि छ। हामीले 19 साललाई नि कर्तव्य मान्ने कि 46 साललाई चैत मसान्तलाई मानेर जाने भन्ने एउटा डिबेट छँदैछ। यति भए पनि यो डिबेट हुँदै पनि त 46 साल चैत मसान्तभित्र जन्मिनेलाई दिने भनेर संविधान संशोधन र कानुन बनाएको अवस्थामा त्यसैलाई आधार मान्ने हो भने पनि त्यसको विपरीत 10औं हजार देशभित्र र लाखौंको संख्यामा बाहिर बस्ने गैर नेपालीहरूले नेपालको नागरिकता लिएका छन् र अरू धेरै किसिमले नेपालमा भनौँ न यो कृत्य नागरिकताहरू बाँडिएका छन्। मैले धेरै कुरा गर्नुभन्दा पनि मैले एउटा कुरा मैले सम्झाउनु मात्रै पर्छ कि नेपाल र भारतमा यो बोर्डर वारिपारि बिहे बढी हुन्छ। उताका छोरीहरू पनि यता आउँछन्, यताका छोरीहरूलाई पनि उता लैजान्छन् र यताका छोरीहरूलाई उता बिहे गराउने हो भने उनीहरूले भारतमा एउटा जुन दहेज प्रथा छ, बेहुलालाई तिलकहरू दिनुपर्ने, यताको नेपाली बेहुली अथवा नेपाली चेलीलाई बाबुको घरमै बस्दा नागरिकता दिएको छ भने त्यसलाई बालिका नागरिकता भनिन्छ। त्यो बालिका नागरिकता भएकी नेपालकी छोरीलाई भारतीय नागरिक युवाले बिहे गर्ने हो भने उनीहरूले केही 1 पैसा पनि नलिने, सबै त्यही नागरिकतालाई नै उनीहरूले दहेज तिलक मान्ने गरिकन
बिना पैसा बिना दहेज तिलक उताकले बिहे गर्ने चलन छ र यसरी बिहे गरेपछि त्यो नेपाली चेली नेपाली नागरिक हुन्छन् तिनै नागरिकको बरमा उनीहरू ज्वाइँ आउँछन् उनीहरूका मान्छेहरू आउँछन् पछि नागरिकता लिन्छन् यीबाट विदेश जान्छन् तमाम कुराहरू हुने भएकोले यो पनि एउटा भनौँ न नेपालकोमा अनुचित ढङ्गले विदेशीहरूलाई भित्र्याउने नागरिकतामा भित्र्याउने एउटा चलन हो यस्ता नागरिकताहरूको पनि खोजेर खारिज गरिरहनु पर्नेछ अरू धेरै पहिलेका कागजपत्र मिलाएर कृत्य नागरिकता अहिले पनि व्यापक रूपमा बाँडिरहेका छन् यस्ता यी तिनै खाले कृत्य नागरिकताहरूलाई खोजेर तिनीहरूलाई पत्तो लगाएर तिनीहरूलाई खारेज गर्ने र नेपालमा भएका वास्तविक नागरिकलाई नागरिकता दिने विषयमा काम गर्नको निम्ति एउटा उच्च स्तरीय नागरिकता छानबिन न्यायिक आयोग बनोस् भनेर 75 सालपछि पनि यहाँ हामी उपस्थित भएका अधिकांशहरूले आवाज उठाएका हुन् त्यो आवाज उठाइरहे पनि त्यो 65 सालको संशोधन विधेयकमा त्यो पटक्कै परेन र अहिले पनि यो जिउँदैछ अहिले पनि ती जो 46 साल चैत मसान्तभित्र नेपालमा जन्मिएका भनेर जसले जन्मको आधारमा नागरिकता लिएका छन् तिनीहरूमध्ये अधिकांश धेरै मानिसहरू कृत्य छन् र उनीहरूका सन्तानलाई नागरिकता दिने हो भने ती कृत्य बाबुआमा त कृत्य भए त्यो कृत्य आमाबाबुका सन्तानहरूले पनि वंशजको नागरिकता पाउँदा लाखौँको सङ्ख्यामा भारतीयहरूले वंशजको नागरिकता पाउने खतरा देखिएको छ यो अनुचित हो 46 सालको जुन सहमति हो त्यो समान छैन असमान छ अन्यायपूर्ण छ अपारस्परिक छ यति हुँदाहुँदै पनि त्यस अन्तर्गत पनि नभएर त्यसभन्दा पनि अगाडि बढेर जुन नागरिकतामा जुनको बाली आइरहेको छ यसलाई रोक्नको निम्ति यो वंशजको यो न्याय जन्मसिद्ध आधारमा नागरिकता पाउनेका सन्तानलाई नागरिकता दिनु पूर्व देशले उच्च स्तरीय नागरिकता छानबिन आयोग बनाओस् र यसले जम्मै खाले कृत्य नागरिकतालाई खोजेर अध्ययन गरेर तिनीहरूको खारिज गर्ने अब त्यसको निम्ति जिम्मेदारहरूलाई पनि दण्डकुण्ड सरकारले गर्ने यो काम गरेपछि मात्रै त्यो जो साँचो अर्थमा त्यो भनेको मापदण्ड अनुसार नागरिकता पाउनेहरूका सन्तानलाई नागरिकता दिनु न्यायोचित हुन्छ यति गरे पनि जस्तो 19 सालद्वारा 46 सालमा जुन कट अफ इयर बढाइएको छ यो प्रश्न जिउँदै नै रहन्छ कतिपय दलहरूको धारणा 19 साललाई नै मान्नुपर्छ भन्ने पनि छ कतिपयले यदि यसलाई मान्ने हो भने पनि कमसेकम भारतले यसलाई पारस्परिकताको आधारमा समानताको आधारमा ल्याउनुपर्छ र भारतले यो चैत मसान्त 2046 साल भनेको 1990 सनको अप्रिल 14 तारिक पर्छ 1990 को 14 अप्रिलसम्म भारतमा जन्मने हिमाली क्षेत्रका हाम्रा शेर्पा दाजुभाइ हुन् या तराईका हाम्रा झाँ सिंह यादवहरू हुन् उनीहरू पनि 1990 को चैत अप्रिल 14 भन्दा अगाडि नै भारतमा गएका छन् र उतै बस्न उतैको नागरिकता लिन चाहन्छन् भने उनीहरूलाई पनि नागरिकता भारतले दिने कबुल गर्नुपर्छ यो भयो भने अलिकति घाउमा मलम हुन्छ पुरा निको त हुन्न तर यो पनि गर्नु नगरिकन यो सरकारले अहिले अस्तिको जुन विधेयक छ त्यो विधेयकको एउटा कुरा अलि ठिक ढङ्गले संशोधन भए पनि यो कुरा 75 को साउनमा प्रस्तुत गरेको विधेयकमा पनि त्यो हटाइएको थिएन अनि त्यो सहित अर्को एउटा सच्याइएकोलाई पनि ल्याउन खोजिरहेका छन् त्यही कारण एउटा यो विषय कि उच्च स्तरीय नागरिकता छानबिन आयोग बनाएर कृत्य नागरिकतालाई छानबिन गरेर तिनीहरूलाई हटाएर वास्तविक नागरिकताका सन्तानलाई मात्रै अरू नागरिकता दिने संविधान अनुसार नागरिकता दिने काम गरिनुपर्छ यो गरिन भने एकैचोटि लाखौँको सङ्ख्यामा विदेशीहरू नेपालको वंशजको नागरिक हुनेछन् त्यो योले गर्दा हाम्रो जुन ढङ्गले वंशजको नागरिकताको जुन भूमिका हुन्छ जुन देशप्रतिको माया हुन्छ देशप्रतिको जुन समर्पण हुन्छ त्यो पातलिएर जानेछ र बाह्य नागरिकहरूले नेपाललाई चाहिँ बाह्य इन्ट्रेस्टमा विदेशीहरूको इन्ट्रेस्टमा बगाउने चलाउने र सिद्ध्याउने किसिमको खतरा रहनेछ यसैलाई भनेको फिजीकरण गर्ने भनेर यस्तो खतरा छ र यसलाई रोकिनुपर्छ भन्ने आवाज उठाउँछु हिजो पनि थियो त्यो 75 को मसान्तमा साउनमा आएको विधेयकमा पनि र अहिले त्यो विधेयक त्यस्तै कुरालाई जारी गरेर विधेयक आउनेवाला छ अब मैले भन्ने अब एउटा कुरा मात्रै छ त्यसबेला आएको विधेयकमा विदेशमा नेपाल र भारतको बीचमा भनौँ न सीमा वारपार बिहे बढी हुन्छ हुन त अरू मुलुकमा पनि बिहे बढी चल्छ तर ठुलो मात्रामा चाहिँ नेपाल भारतको बीचमा बिहे बढी चल्छ त्यसरी बिहे हुँदाखेरि पहिलेसम्म के चलन प्रचलन पहिलेदेखि रह्यो भने बिहे गरेर आउने बित्तिकै बिहे गरेर आउने बुहारीलाई नेपालको अङ्गीकृत नागरिकता दिने
उनलाई बिहे गरेर मङ्गलसूत्र अथवा सिन्दुर प्रदान गर्ने बित्तिकै नागरिकता पनि दिने चलन रहेको हो। अब हिजो पुरातन समयमा अब राष्ट्रियता राष्ट्रिय सिमानाको बारेमा त्यति धेरै जानकारी र त्यति संवेदनशील नभएको बेलामा जे भयो त्यो हाम्रो एउटा पुरानो एउटा चलनको अवशेष भयो। तर अब त के भने राष्ट्रियताप्रति नेपालमा पनि भारतमा पनि चीनमा पनि विश्वभरि नै हरेक मुलुकमा एउटा संवेदनशीलता आएको छ। हरेक नागरिकले आफ्नो राष्ट्रको निम्ति लड्ने मर्ने एउटा दायित्व अहिलेको अवस्थामा आएको छ। यस्तो स्थितिमा अब भारतमा 1947 पछि नै के व्यवस्था रह्यो भने यदि भारतका युवाहरूले नागरिकहरूले नेपालको होस् या अरू कुनै मुलुकका चेलीहरूलाई बिहे गरेर ल्याउँछन् भने त्यसरी बिहे गरेर भारतमा आउने चेलीहरूले 7 वर्षसम्म उनीहरूलाई भारतको नागरिकता दिइँदैन। उनीहरू रासन कार्ड हुन्छ, परिचय पत्र हुन्छ, आदि इत्यादिहरू हुन्छ, तर के भने विदेश जाने पासपोर्ट बनाउने कुराको नागरिकता पाउँदैनन्। यस्तै जहाँ नागरिकताको आवश्यकता पर्ने नागरिकता उनीहरूले पाउँदैनन् र 7 वर्ष पुगेपछि मात्रै नेपालबाट बिहे गरेर भारतमा जाने नेपाली चेली अथवा अरू मुलुकका चेलीहरूले 7 वर्ष पुगेपछि मात्रै अङ्गीकृत नागरिकता लिने प्रक्रिया सुरु गर्न पाउँछन्। यो प्रक्रिया सुरु गर्दा कसैलाई 3 महिना कसैलाई 3 वर्ष लाग्छ, त्योभन्दा बढी पनि लाग्छ। तर यस्तो किसिमको व्यवस्था त्यहाँ छ र यहाँ पनि के आवाज उठ्यो भने यसरी बिहे गरेर आउने भारतीय चेलीले तत्काल यो मङ्गलसूत्र र तत्काल नागरिकता लिने हो भने यो खराब हो। कमसेकम भारतको तहमा होस् भनेर त्यो 75 को साउनमा प्रस्तुत गरेको त्यो नागरिक संशोधन विधेयकमा त्यहाँको सांसदहरूले राज्य व्यवस्था समितिका सांसदहरूले धेरै 30-32 महिना त्यसमा बहस छलफल गरेर के कुरा अगाडि सारेका थिए भने विदेशबाट बिहे गरेर आउने नेपालमा बिहे गरेर बसोबास गर्ने महिलाले 7 वर्षपछि मात्रै नेपालको अङ्गीकृत नागरिकता पाउने छन् र त्योभन्दा अगाडि उनीहरूको सामाजिक सुरक्षाको निम्ति स्थायी बसोबासको प्रमाणपत्र दिने, जसअनुसार उनीहरूले राजनीतिक बाहेक अरू अधिकारहरू उपभोग गर्ने, पढ्ने लेख्ने सामाजिक सांस्कृतिक आर्थिक अधिकारहरू दिने, तर चुनिने राजनीतिक निकायमा मनोनित हुने जस्ता कामहरू मात्रै गर्न नपाउने गरी अब एउटा बडो मानवीय आधारमा बडो संवेदनशील भएर 7 वर्षसम्म स्थायी बसोबासको प्रमाणपत्रले राजनीतिक बाहेक अरू सबै अधिकार उपभोग गर्न पाउने, उनको सामाजिक सुरक्षा हुने र 7 वर्षपछि उनले नागरिकता लिन पाउने यो कुरा संशोधन गरिसकेको थियो। तर त्यो संशोधन गरेकालाई पनि त्यो संशोधन गरेर त्यहाँको समितिले त्यो राज्य व्यवस्था समितिले त्यो संशोधन गरिसकेको थियो। त्यसमा अरू अघिल्लो मैले भनेको न्यायिक आयोग बनाउने कुरा नगरे पनि त्यसमै अब अगाडि बढाउँदा त्यो न्यायिक आयोग बनाउनेपट्टि प्रवेश गर्दै अरू कमी कमजोरीलाई हटाएर त्यसलाई नै अनुमोदन गरेको भए राम्रो हुन्थ्यो, किनभने एउटा कुरालाई चाहिँ समितिले पारित गरिसकेको थियो। यद्यपि त्यसमा नेपाली काङ्ग्रेस र मधेस आधारित केही दलहरूको सहमति थिएन। अहिले उनीहरू नै सत्तामा पुगेको हुनाले उनीहरूले त्यो संसदको पुरा अभ्यासलाई उल्टाएर त्यो पुरै डल्लै त्यो विधेयक र त्यो संशोधनलाई उनले फिर्ता लिएका छन्। त्यो अहिले नल्याउने गरी फिर्ता लिएका छन्। अब पनि त्यही पहिलेको जस्तो एक हातले मङ्गलसूत्र अर्को हातमा चाहिँ नागरिकता दिने परिपाटीलाई उनीहरूले जारी गर्न खोजेका छन्। यी दुईटा कुरा जुन आएका छन् यी अत्यन्त त्यस सन्दर्भमा भन्ने हो भने एउटा प्रतिगामी अहिलेको आधुनिक जमानाको विपरीत कुरा हो। हरेक मुलुकमा बिहे गरेर जानेले कसैले 3 वर्ष, कसैले 5 वर्ष, कसैले 7 वर्ष पछि नागरिकता दिने चलन छ। हामीले पनि भारतले दिएकै चलन ल्याउँदाखेरि जुन ढङ्गले यहाँ नेपाली काङ्ग्रेस जस्तो लम्पसारवादी दल र अब केही मधेस आधारित केही लम्पसारवादी दलहरूले जुन गरे यो बिल्कुल गलत कुरा हो। नेपाल र भारत दुईटा अलग अलग मुलुक हुन्, यस बिचमा बिहेबारी चल्नु स्वाभाविक हो। तर दुई सार्वभौम मुलुकको बिचमा बिहेबारी हुँदा उनीहरूको नागरिकता परिवर्तन गर्दा एउटा त्यो देशको सार्वजनिक सत्तालाई मध्यनजरमा राख्दै देशको बिहे गरेर आउने मुलुकको नागरिकता त्यहाँको राष्ट्रियतालाई सबल बनाउने गरी नागरिकता नीति लिनु पर्थ्यो। नेपालको आवश्यकता यो लिएन। यी दुईटा ठुल्ठुला गलत कुराहरू छन्। अब अहिले पनि यो जुन अस्ति फिर्ता लिएर गइसकेपछि आज अथवा भोलितिर यो सरकारले अर्को विधेयक ल्याउने छ जसमा बिहे गरेर आउने विदेशी महिलाले तत्कालै मङ्गलसूत्र पाउनु साथसाथै उनले नेपालको अङ्गीकृत नागरिकता पाउनेछन्। अब केही सानो कुरा उनले पाइरहेको भारतको नागरिकतालाई खारेज गरेको कुरा उनले देखाउने कुरा त्यो नै ठुलो कुरा भएन। तर
उनले त्यसो गर्न पाउने छैन र यो जुन नक्कली नागरिकहरू छन् विभिन्न हिसाबले बनेका तिनीहरूका सन्तानहरूलाई तत्कालै नागरिकता दिइनेछ। यी बाहेक अरू पनि धेरै यस्ता छिद्र पालहरू यो विधेयकमा आएका छन्, आउनेवाला छन्। त्यो आइसकेपछि त्यसको विषयमा हामीहरूले अरू बढी छलफलहरू गरौँला र अहिले यी देखेका दुईटा ठुल्ठुला कुराहरूमा हाम्रो ध्यान गएको छ र योसँग सम्बन्धित अन्य कुरालाई पनि विधेयक आएपछि हामीले चिरफार गर्दै त्यसको विरुद्धमा हामीले उठ्नेछौँ। यति भन्दै यो नै आजको यस्ता र यी बाहेक अरू पनि केही कुराहरू देखेका कुराहरू अरू दलका नेताहरूले भन्नु नै हुनेछ। यी कुराहरू भन्दै मैले यति भनौँ कि अहिले देश हरेक हिसाबले भित्र गरिबी, बेरोजगारी, महँगी, भ्रष्टाचार, बेखितिबी, अव्यवस्थाले गाँजिएर यो सङ्कटमा परेको छ। अर्थतन्त्र बडो धराशायी हुँदै गइरहेको छ। देश बाहिरबाट 7 साल 46 साल 63 सालको डेमोक्रेसी सँगसँगै आएका हस्तक्षेपहरूले देश थला परेको छ र अहिले विशेष गरिकन अन्तर्राष्ट्रिय जगतमा जुन द्वन्द्व छ, चीन उदाउँदो शक्ति, त्यसलाई ढाल्नको लागि बडो पुरानो अति महाशक्तिले नेपाललाई प्रयोग गरेर चीनलाई फेरि रुसमा जस्तै तहस नहस गर्ने, त्यहाँ सत्ता परिवर्तन गर्नको निम्ति नेपालमा उसले आइपिएस इन्डो पेसिफिक रणनीति मार्फत एमसिसी का प्रोजेक्टहरू ल्याएर यहाँ खेलबाड गर्ने र यहाँबाट फ्री टिबेट मुभमेन्टलाई अगाडि बढाउने जुन प्रयत्न गर्यो। अस्ति असार 6 गते झन्डैले स्टेट पार्टनरसिप प्रोग्राम भनेर अमेरिकी सेनालाई नेपालकी सेनासँग गठबन्धन गरेर खुलेआम अमेरिकी सेनालाई वर्दीसहित हतियारसहित ल्याउने, हाम्रो ब्यारेकमा राख्ने, उनीहरूलाई अलग्गै ब्यारेक बनाउन दिने, उनीहरूलाई हवाईजहाज चलाउने सुविधा दिने, उत्तरी क्षेत्रमा यो विपद व्यवस्थापनको नाममा ट्रेनिङ गर्ने अड्डाहरू बनाइदिने जस्ता जुन घातक कुराहरू आए र त्यसलाई सरकार जनताभरिको विरोधले गर्दा त्यसलाई उसले अलि स्थगन गरे पनि चिठी लेखेर सरकारले विदेश मन्त्रालय र परराष्ट्रबाट चिठी लेखेर त्यसलाई रोकेको छैन, फिर्ता दिएको छैन। र यो चुनावपछि अहिले यो गठबन्धन दलको आधारमा चुनाव गर्ने र यो चुनावको आधारमा नेपाली काङ्ग्रेसले बहुमत ल्याउने र बहुमत ल्याएपछि नेपाली काङ्ग्रेसले त्यो स्टेट पार्टनरसिप प्रोग्रामलाई उसले आफ्नो बहुमतै एक दलको बहुमत भएपछि उसले सहजै त्यसलाई पारित गर्ने एउटा जुन खतरा छ, त्यो कुरा पुरा भयो भने हामी अमेरिकाको भनौँ न गुटमा सामेल हुन्छ र हाम्रो अमेरिकी फौजी आउने खतरा हुन्छ र हामीले नचाहे पनि रुस र युक्रेनको जस्तो स्थिति पैदा हुन सक्छ। त्यही कारण यो जुन ढङ्गले आज देशको राष्ट्रियतामाथि, राष्ट्रिय स्वतन्त्रतामाथि जुन ढङ्गले धावा बोलिरहेका छन्, यो धावाको विरोधमा देशका सबै देशभक्तहरू, चाहे कम्युनिस्ट हुन्, चाहे वामपन्थी हुन्, चाहे प्रजातन्त्रवादी हुन्, चाहे राष्ट्रवादी हुन्, देशलाई बचाउने एजेन्डाको आधारमा उनीहरूले एकजुट भएर यी गलत नीति लिने शक्ति र सरकारको विरुद्धमा लड्दै देशलाई एउटा नर्मल कोर्समा ल्याउने, विदेशमुखी सिद्धान्त, विदेश र सत्तामुखी राजनीति अरू धेरै देशलाई नोक्सान गर्ने कुराहरूको विरुद्धमा लड्दै यो उपरी संरचना भएका गलत कुराहरूलाई हटाउने। अब इमर्जेन्सी रुलपछि इन्डियामा जयप्रकाश नारायणले टोटल रिभोल्युसन भने जस्तै अहिले नेपाली राजनीतिको सिद्धान्तमा, राजनीतिमा, नीतिहरूमा, ऐन कानुनमा, विदेश नीतिमा जुन खराब कुराहरू आएका छन्, ती सारा खराब कुराहरूलाई बढाउने एउटा टोटल रिभोल्युसनको आवश्यकता छ, सम्पूर्ण क्रान्तिको आवश्यकता छ, उपरी संरचनाको सम्पूर्ण क्रान्तिको आवश्यकता छ। यद्यपि यो सँगसँगै अलिअलि सामन्तवादको विरोध गर्ने, दलाल पुँजीवादको विरोध गर्ने, क्रोनी पुँजीवादको विरोध गर्ने, राष्ट्रिय पुँजीको विकास गर्ने, सानो पुँजीको विकास गर्ने, न्याय सामाजिक न्यायको आधारमा आर्थिक विकास गर्ने, स्वावलम्बनको आधारमा आर्थिक विकास गर्ने जस्ता महत्त्वपूर्ण कुराहरू त जोडिएका छन्। तर वास्तवमा अहिले नेपालको उपरी संरचना अथवा यो सामाजिक जगभन्दा माथिको संविधान, ऐन कानुन, राजनीति, नीति, विदेश नीति, अरू विभिन्न नीतिहरूलाई हामीले उपरी संरचना भनेर बुझ्नुपर्छ। यी उपरी संरचना सबै विदेशमुखी र विकृत बनेका छन्। ती विदेशमुखी ती उपरी संरचनालाई बदलेर यसलाई कोर्स करेक्सन गर्नुपर्ने आजको आवश्यकता हो। त यो कोर्स करेक्सन गर्ने बेलामा हामी नेकपा माले हामी सबै देशभक्तहरू एकजुट भएर अगाडि बढौँ भन्ने चाहन्छौँ र